नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 4 गते बुधबार फागुन शुक्ल पक्षको चतुर्थी तिथि सन् 2021 मार्च 17 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावमा जाने प्रधानमन्त्री ओलीको संकेत, गुटगत भेलामा सहभागी हुनेलाई कारबाही गर्ने चेतावनी, राष्ट्रिय भेला नरोक्ने नेपाल खनाल समूहको अडान। चीनले अनुदानमा दिएको खोप बेजिङमै थन्कियो। कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएकाले वैशाख 7 गतेदेखि दोस्रो मात्रा पाउने। पहिलो फेजमा जसले लाउनु भएको थियो उहाँहरूले वैशाख 7 गतेबाट फेरि लाउनुहुन्छ। 11 र 12 हप्ताको बीचमा यो खोप एकचोटि लगाएपछि 12 हप्तासम्म राम्रो काम गर्ने हुनाले 12 हप्तामा मात्रै फेरि लगाउने हो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँले वृद्धि। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत। एस्ट्राजेनेकाको खोपका कारण रगत जम्ने समस्या नहुने युरोपियन युनियनको दावी। रगत जम्ने समस्याबारे विशेषज्ञ टोलीले अनुसन्धान गर्दै। र भारतसँगको तेस्रो 2020 क्रिकेटमा इङ्ल्यान्ड 8 विकेटले विजयी। काया कैरनमा अब खबरको सिलसिला। सरकारकै कारण संसद गतिहीन बन्नुको साथै वैकल्पिक सरकार निर्माणमा समेत अन्यल बढ़िरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि प्रतिनिधि सभा विघटन गरेर देशलाई चुनावतिर लैजाने संकेत गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा हिजो आयोजना गरेको पूर्व प्रधानमन्त्रीहरू सहितको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले पुनर्स्थापनापछि पनि प्रतिनिधि सभा चल्न नसकेका कारण उल्लेख गर्दै फेरि चुनावमा जान सकिने धारणा राख्नु भएको हो। अन्य राजनीतिक दलका नेताले प्रतिवाद गरेपछि राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीको भनाईको बचाउ गर्नुभएको थियो। चुनावमा जाने कुरा लोकतान्त्रिक हो, यसलाई नकारात्मक रूपमा लिनु भएन। राष्ट्रपति भण्डारीको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ, तर चुनावमा जाने नजाने तपाईहरूले नै निर्णय गर्ने हो। प्रधानमन्त्रीको भनाईमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले ठाडै प्रतिवाद गर्नुभएको थियो। उहाँहरूले राजनीतिका यस्ता विषयमा छलफल गर्ने थलो शीतल निवास नभएको भन्दै संसदबाट निकास खोज्नुपर्ने बताउनु भएको थियो। राजनीतिक दलहरूबाट नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मात्रै प्रधानमन्त्रीको भनाईमा समर्थन जनाउनु भएको थियो। जनता समाजवादी पार्टीका नेताहरूले भने यस विषयमा कुनै पनि प्रतिक्रिया दिन चाहेनन्। सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल र डाक्टर बाबुराम भट्टराई भने जानु भएको थिएन। यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को समूहले पार्टीमा जंगली राज चलाउन खोजेको आरोप लगाउँदै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले बोलाएको भेलामा गए कारबाही गर्ने चेतावनी दिनुभएको छ। आफू पक्षीय केन्द्रीय सदस्य र सांसदका लागि हिजो बालुवाटारमा गरिएको चियापानमा ओलीले खनाल नेपाल समूहले छुट्टै बैठक गरेर न्यू खोजिरहेको बताउनुभयो। ओलीले पार्टीमा सबैले अनुशासित भएर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले तल्लो तहसम्म समानान्तर कमिटी गठनको प्रक्रिया शुरू गरेको छ। त्यसका लागि आज र भोलि काठमाडौँमा राष्ट्रिय भेला बोलाइएको छ। भेलामा देशभरबाट झण्डै 2000 नेता कार्यकर्ता सहभागी हुने एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो। सचिव भट्टराईले नेकपाको एकतालाई सर्वोच्च अदालतले गएको फागुन 23 मा खारेज गरेपछि पूर्ववत अवस्थामा फर्किएको एमालेलाई विभाजनतर्फ लाने भइरहेको उल्लेख गर्दै त्यसविरुद्ध आफूहरू दृढतापूर्वक उभिएको बताउनुभयो। नेपालले ल्याउन नसकेपछि चीनले अनुदानमा दिएको कोरोना विरुद्धको खोप बेजिङमै थन्किएको छ। चीनिया सरकारी कम्पनी सिनोफार्मबाट उत्पादित 8 लाख डोज खोप नेपालले आफै ल्याउनु पर्ने भएपछि उतै थन्किएको हो। चीनले पहिलो पटक माघ 18 गते नेपालमा रहेको चीनिया दूतावास मार्फत 3 लाख डोज खोप दिने घोषणा गरेको थियो। त्यसपछि माघ 23 मा चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँगको टेलिफोन संवाद गरेर 5 लाख डोज खोप दिने प्रतिबद्धता जनाउनु भएको थियो। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले फागुन 17 मा ट्वीट गर्दै थप 3 लाख डोज खोप दिने बताउनु भएको थियो। चिनिया दूतावासले यो खोप जतिसक्दो छिटो नेपाल आइपुग्ने जनाएको थियो, तर आपतकालीन रूपमा प्रयोग गर्नुपर्ने खोप अहिलेसम्म पनि आउन सकेको छैन। हाम्रो सूचना अनुसार नेपाललाई अनुदानमा उपलब्ध गराउने खोप बेजिङको स्टोरमा छ। अब त्यो खोप ल्याउने काम नेपालको हो, चिनिया दूतावासका एक अधिकारीले भनेका छन्। उनका अनुसार नेपालका लागि फेब्रुअरीको अन्त्य अर्थात फागुन 15 गतेतिर नै खोप
खोप छुटाइएको थियो, तर नेपालले अहिलेसम्म खोप ल्याउन कुनै पनि जहाज पठाएको छैन, ती अधिकारीले भनेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले भने चीनबाट अनुदानमा प्राप्त खोप ल्याउन गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। नेपाल आयल निगमले फागुन यता तेस्रो पटक इन्धनको मूल्य बढाएको छ। मूल्य वृद्धि गरेको 2 हप्ता नबित्दै निगमले हिजो फेरि मूल्य बढाउने निर्णय गरेको हो। पेट्रोल, डिजेल, मट्टितेल र हवाई इन्धन आन्तरिक तर्फमा प्रति लिटर 2 रुपियाँ बढाएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअनुसार पेट्रोल प्रति लिटर 118 रुपियाँ, डिजेल र मट्टितेल 101 रुपियाँ र हवाई इन्धन 74 रुपियाँ पुर्याइएको छ। निगमले कायम गरेको पेट्रोलको मूल्य 2.5 वर्ष यताकै उच्च हो। एलपी ग्यास र हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको खुद्रा बिक्री मूल्य भने यथावत रहेको छ। यसअघि निगमले फागुन 4 र 17 गते आईओसीले पठाएको नयाँ मूल्य अनुसार पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य बढाएको थियो। यसैबीच पेट्रोलियम पदार्थ उत्पादन हुन्छ भनेकै झण्डै 5 वर्ष पुग्यो, तर अहिलेसम्म अन्वेषणको प्रक्रिया समेत शुरू भएको छैन। पेट्रोलियम पदार्थको उत्खनन र उत्पादन त परको कुरा, कहाँ कहाँ पेट्रोलियम पदार्थ छ भनेर अन्वेषण गर्ने कार्यक्रम समेत अलपत्र परेको छ। झण्डै 5 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो पेट्रोलियम अन्वेषण तथा उत्खननको काम शुरू भइसकेकाले अबको 2 वर्षपछि पेट्रोलमा छिमेकी देशको भर पर्नुपर्ने छैन। हामी 2 वर्षपछि नेपालभित्रै पेट्रोलियम पदार्थ उत्पादन गर्नेछौं। तर उहाँले गरेको घोषणा केवल घोषणामै सीमित भएको छ। अन्वेषण नै शुरू नभएका कारण उत्खनन उत्पादनको सम्भावना बारे अहिले यकिन गर्न नसकिने विज्ञहरू बताउँछन्। पेट्रोलियम अन्वेषणका लागि कम्तीमा 2 वर्ष लाग्छ। खानी विभागका एक पूर्व पदाधिकारीले भनेका छन् अहिले अन्वेषणको प्रक्रिया अघि बढाए भने अन्वेषण सक्न 2 देखि 3 वर्ष लाग्छ। त्यसपछि पेट्रोलियम पदार्थ भएको यकिन भएमा उत्खनन शुरू गर्न अर्को 1.5 वर्ष लाग्छ। पेट्रोलियम नियमावली 2041 को दफा 16 मा पेट्रोलियम पदार्थको प्रारम्भिक अन्वेषणका लागि 4 वर्षको समय दिने उल्लेख गरिएको छ। 2 वर्षभित्र पेट्रोल उत्पादन गर्ने घोषणा, तर 5 वर्षसम्म अन्वेषण समेत भएन। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले चुनावमा जाने प्रधानमन्त्री ओलीको संकेत, गुटगत भेलामा सहभागी हुनेलाई कार्यवाही गर्ने चेतावनी, राष्ट्रिय भेला नरोक्ने नेपाल खनाल समूहको अडान, चीनले अनुदानमा दिएको खोप बेजिङमै थन्कियो लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुलको पालो। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ, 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 खोप लगाई जितिन्छ, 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 खोप लगाई जितिन्छ। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 7औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू दोस्रो चरणको खोप अभियानका विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल। दोस्रो चरणको खोप अभियान अन्तर्गत 65 वर्ष माथिका नागरिकलाई खोप दिने काम हिजो सकिएको छ। तर खोप लगाउन सबै ज्येष्ठ नागरिक खोप केन्द्रमा पुगेनन्। अहिलेसम्म कति ज्येष्ठ नागरिकले खोप लगाए र खोप लगाउन छुटेकालाई अब कहिले र कसरी खोप दिइन्छ, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। अहिलेसम्म हामीले फ्रन्ट लाइनलाई र 65 वर्षभन्दा माथिको बुवाआमाहरूलाई खोप लाउँदाखेरि जुन सहभागिता भयो त्यो टोटल चाहिँ 16 लाख पुगेको जस्तो हामीले अनुमान गरेका छौँ हिजो बेलुकासम्मको। त्यसले चाहिँ हामीलाई एउटा हौसला दिएको छ। अब यसपछि कसरी अगाडि बढ्ने भन्ने हामी छलफलमा छौँ। त्यो हामी छिटै नै सूचना दिन्छौँ। सबैले लगाए हुने हो। अब कोहीले अरूहरूको कुरा सुनेर नलगाउनु भएको भए आफ्नो ठाउँमा छ, नभए हामीले हेर्दाखेरि चाहिँ जुन 80% जस्तो हाम्रो कभरेज भयो त्यो चाहिँ हामीलाई खुसी नै लागेको छ। यदि कोही छुट्नु भएको छ भने अब हामी अर्को समूहमा जाँदाखेरि
हामीसँग खोपको उपलब्धता हुने बित्तिकै हामी 60 वर्षभन्दा माथि वा 55 वर्षभन्दा माथिमा जान्छौँ। त्यो जाने बित्तिकै उहाँहरू छुटेकोले पनि फेरि त्यो बेला लगाउन सक्नुहुन्छ। खोप अभियान सुरु हुँदा पहिलो 10 दिन 65 वर्ष माथिका र त्यसपछिका 10 दिनमा 55 वर्ष माथिका नागरिकलाई खोप दिने भनिएको थियो। तर समयमा खोप नआएका कारण 55 वर्ष माथिका नागरिकले पाउने खोप अनिश्चित भएको छ। आजदेखि दिने भनिएको खोप कुरेर बसेका नागरिकका लागि कहिलेदेखि खोप उपलब्ध होला त? कोरोना क्याप्सुलको दोस्रो डोज पनि डाक्टर रोशन पोखरेलबाटै सुनौ। त्यो हामी छलफलमै छौँ। हामीसँग खोप केही मात्रामा चाहिँ अलिकति छ, तर हामी एक्ज्याक्टली अहिले नै कुन समूहमा जाने भनेर भन्न सकिरहेको छैनौँ। हामी खोपको सुनिश्चिततालाई हेरेर 1-2 दिनभित्रै हामी अर्को कुन उमेरमा जाने भनेर भन्छौँ। हजुर, कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिएका व्यक्तिहरूले पहिलो खोप लगाएको महिना दिनभन्दा धेरै भयो। हिजोसम्म लगाएका मानिस पनि अब दोस्रो खोपको प्रतीक्षा गर्न थालेका छन्। आजसम्म खोप लगाएका नागरिकले दोस्रो खोप कहिलेसम्म लगाउन पाउलान् त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज। उहाँहरूको खोपको सुनिश्चितता हामीले गरिरहेका छौँ। पहिलो फेजमा जसले लाउनु भएको थियो उहाँहरूले वैशाख 7 गतेबाट फेरि लाउनुहुन्छ। 11 र 12 हप्ताको बिचमा यो खोप एकचोटि लगाएपछि 12 हप्तासम्म राम्रो काम गर्ने हुनाले 12 हप्तामा मात्रै फेरि लगाउने हो WHO ले भनेको अनुसार। यहाँ कतिपय विज्ञहरूले चाहिँ बेला बेलामा अनेक थरी कुराहरू बोलिदिनु भएको छ जुन गलत हो। हामीले WHO ले भनेको रुल अनुसार अब 11 नभए 12 हप्तामा हामी लाउँछौँ। त्यो भने पहिलोलाई चाहिँ वैशाख 7 गतेदेखिबाट हुन्छ भने दोस्रो अहिले जुन हामीले 65 वर्षको चलाएको छौँ त्यो चाहिँ जेठ 17 गतेबाट हामीले अहिले अनुमान गरेका छौँ। हजुर, हामीले कोभ्याक्सबाट पाउने सम्भावना पनि अरूले पाएकै छैनन्, तपाईँहरूले पाइसक्नु भनेर नदिने छ। तर हाम्रो खोप जुन चाहिँ हामीले लगायौँ त्यो लगाइ हेर्दाखेरि चाहिँ हाम्रो जाँगर हाम्रो उत्साह देखेर चाहिँ पक्कै पनि WHO अथवा कोभ्याक्स फेसिलिटीले हामीलाई थप खोप तुरुन्तै दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। कोरोना क्याप्सुलको आजको डोजका लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई धन्यवाद। आजको कोरोना क्याप्सुलका सबै डोज सकिएका छन्। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्ण ताम्राकार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै कार्टुन र खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। भारतले अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी कार्यविधि ल्याएपछि नेपालले पनि सोही सम्बन्धी मार्गदर्शन बनाउने प्रक्रिया अगाडि बढाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले फागुन 14 गते अर्थात् फेब्रुअरी 26 तारिखमा त्यस सम्बन्धी कार्यविधि जारी गर्दै नेपालबाट विद्युत खरिद गर्ने व्यवस्था गरेको थियो। त्यसपछि नेपालले भारतसहित अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने बजार सुनिश्चित गर्न क्रस बोर्डर विद्युत व्यापार सम्बन्धी मार्गदर्शन बनाउने तयारी गरेको हो। भारतले कार्यविधि जारी गरेपछि नेपाललाई भारतमा विद्युत बिक्री गर्न बाटो खुलेको छ। यद्यपि विद्युत निर्यातलाई आवश्यक सहजीकरण गर्न मार्गदर्शन तयार पार्न लागि हो। सुमन मल्लले सुइना कर्णालीका नाटक मार्फत कर्णालीको स्वर्णिम सपना संसारलाई सुनाउनुभयो। कर्णाली दक्षिण बग्दो छ झन बेजोड नाटकका रूपमा चर्चित बन्यो, जसले कर्णालीको कथा व्यथा बाहिर ल्यायो। दलित समुदायको पीड़ा प्रस्तुत गरेको सुइना कर्णालीका हुड्के बनेर उहाँले दर्शकको वाहवाही पाउनुभयो। उहाँ कर्णालीलाई थप नाटक दिन चाहनुहुन्थ्यो, तर उहाँको त्यो सपना अहिले ओछ्यानमा थला परेको छ। कर्णालीको कला क्षेत्रमा अमूल्य सम्पदा बनेका यिनै 2 नाटकका लेखक तथा कलाकार मल्ल 2 वर्षदेखि थला पर्नु भएको छ। मधुमेह र उच्च रक्तचापबाट थलिएका 41 वर्षका उहाँ खर्च नहुँदा आँगनबाट बाहिर निस्कन सक्नु भएको छैन। सुगर र ब्लड प्रेसरले घरबाट बाहिर निस्कन सक्दिन। उहाँले भन्नुभएको छ, पटक पटक बेहोस भएको छु। पुष महिनादेखि हाड जोड्ने दुख्ने समस्या पनि देखिएको छ। उपचारका लागि जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथै नेपालगञ्ज र काठमाडौँसम्म पुगे पनि स्वास्थ्यमा सुधार नआएको मल्लकी श्रीमती गंगा देवीले बताउनु भएको छ। आर्थिक अवस्था कमजोर हुँदा उपचारमा समस्या भयो। उहाँले भन्नुभयो, रकम नहुँदा महँगो अस्पतालमा लगेर उपचार गराउन सकिएन। थलिए सुइना कर्णालीका लेखक आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ।
बलात्कारको झुठो आरोप लगाउने वीरेन्द्रनगरकी 37 वर्षीय महिलालाई जिल्ला अदालत सुर्खेतले कैद सजायको फैसला गरेको खबर उज्यालोमा पढेर आकाश पाण्डे लेख्नुहुन्छ, धेरैले महिलाको कुरालाई प्राथमिकता दिएर पुरुष नै दोषी हो भन्ने मानसिकता बनाइहालेको पाइन्छ। तर पुरुष पनि पीडित छन्। कानून सबैलाई लाग्छ, चाहे त्यो महिला होस् या पुरुष। निर्दोष मान्छेले सजाय पाउनु हुँदैन। बलात्कार जस्तो जघन्य अपराधमा झुट्टा आरोप लगाउनेलाई कडा रूपमा कारबाही गरियोस्। ताराप्रसाद कणेल पछिल्लो राजनीतिक अवस्थाका विषयमा लेख्नुहुन्छ, देशलाई निकास दिनेतर्फ भन्दा नेताहरू आफ्ना व्यक्तिगत स्वार्थतर्फ लागेका छन्। त्यसैको परिणामले देशको राजनीतिक अवस्था चिन्ताजनक छ। यसै विषयमा गिरिराज अधिकारी लेख्नुहुन्छ, नेपालका दल र नेताहरूले देश र नागरिकको लागि भन्दा पनि आफ्नै स्वार्थको लागि काम गरेको देखिन्छ। उनीहरूलाई गाली गर्ने र आलोचना गर्ने मात्रै भन्दा पनि हामी आफै सचेत हुनुपर्छ। हामी होशियार नभएसम्म यिनीहरूले दोहोरी कहिल्यै पनि छाड्ने छैनन्। अनि बर्दियामा न्युरो टिप्न गएकी महिलाको बाघको आक्रमणबाट ज्यान गएको उज्यालोको खबरमा पदम खप्तडी मगर लेख्नुहुन्छ, पछिल्लो समय बाघको आक्रमणबाट धेरैको ज्यान गएका खबरहरू आइरहेका छन्। यस्तो हुनुमा सरकारी पक्षले बाघ नियन्त्रणमा चासो नदिनु र सर्वसाधारणले पनि सतर्कता नअपनाउनु हो। यसप्रति सम्बन्धित सबैको ध्यान पुगोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। युरोपियन युनियनले अक्सफोर्ड एक्स्ट्राजेनेकाको कोरोना खोप लगाउँदा रगत जम्ने समस्या कुनै पनि हालतमा नरहेको र यो सुरक्षित रहेको दोहोर्याएको छ। खोपका कारण रगत जम्ने समस्या हुने कुनै संकेत नरहेको भन्दै युरोपियन मेडिकल एजेन्सी UMA ले यो खोप लगाएकै कारण रगतमा खराबी आउने कुरा गलत भएको दावी गरेको हो। युरोपमा 70 लाख व्यक्तिलाई खोप लगाउँदा 37 जनामा रगत जम्ने समस्या देखा परेपछि केही देशहरूले यो खोप लगाउन छाडेका छन्। खोपबारे प्रश्न उठेपछि विश्व स्वास्थ्य संगठनका खोप सुरक्षा विशेषज्ञहरूले अक्सफोर्ड एक्स्ट्राजेनेका खोपबारे छलफल समेत गरेको छ। विशेषज्ञ टोलीले खोपका कारण अथवा अरू कुनै कारण रगतमा समस्या हो भन्नेबारे अनुसन्धान गरिरहेको जनाएको छ। खोपबारे अध्ययनको नतिजा केही दिनमा सार्वजनिक गर्ने विशेषज्ञ टोलीले तयारी गरेको छ। यो खोपले मानिसको शरीरमा फाइदा गर्ने र कोरोना भाइरससँग लड्न सहयोग गर्ने विशेषज्ञ टोलीले विश्वास लिएको छ। युरोपियन युनियनले भने रगतमै पहिलेदेखिकै खराबीका कारण यस्तो भएको हुन सक्ने जनाएको छ। विश्व स्वास्थ्य संगठनले पनि यो खोप नरोक्न निर्देशन दिएको छ। अब खेल खबर। भारतसँगको तेस्रो 2020 क्रिकेटमा इंग्ल्याण्ड 8 विकेटले विजयी भएको छ। भारतको अहमदाबादमा गए राति भएको खेलमा घरेलु टीम भारतलाई हराउँदै इंग्ल्याण्डले 5 खेलको श्रृंखलामा 2-1 को अग्रता बनाएको छ। टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 6 विकेट गुमाएर 156 रन बनाएको थियो। 157 रनको लक्ष्य पाएको इंग्ल्याण्डले 18 ओभर 2 बलमा 2 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। भाषा आन्दोलनका एक खम्बा एवं वामपन्थी चिन्तक माणिकलाल श्रेष्ठ 89 वर्षको उमेरमा अस्ताउनु भएको छ। लामो समयदेखि मृगौला र मुटु रोगको समस्याबाट पीड़ित उहाँको महाराजगंजमा रहेको शहीद गंगालाल अस्पतालमा हिजो बिहान निधन भएको हो। नेपाल भाषालाई स्थानीय तहको सरकारी कामकाजको भाषाको रूपमा लागू गराएका माणिकलाल श्रेष्ठले नेपाल सम्मत स्थापित गर्नमा समेत महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। सरकारले 15 गतेदेखि तोकिएको भन्दा धेरै तौल बोक्ने मालवाहक गाडीमा भएको सामान झिक्ने भएको छ। बढी भार बोकी सड़कमा सञ्चालन गरिएको पाइएमा त्यसै ठाउँमा नै गाडीबाट सामग्री झारिने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले बताउनुभयो। रौतहटको गौर नगरपालिका र इस्नाथ नगरपालिका जोड्ने टिकुलिया घाटमा बन्दै गरेको पुलको काम समयमा नसकिँदा स्थानीय बासिन्दाले शास्ति बिहोर्नु परेको छ। पुल नबन्दा स्थानीय बासिन्दा हिउँदमा बाँसको पुल र बर्खामा ढुङ्गाको सहाराले आवत जावत गर्न बाध्य भएका छन्। पप्पू कन्स्ट्रक्सनको लापरवाहीका कारण पुलको काम अलपत्र परेको छ। सेनाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको सुरुङ र विशेष प्रकृतिको पुल निर्माणसँग सम्बन्धित ठेक्काका सबै कागजात सार्वजनिक लेखा समितिमा पेश गरेको छ। सुरुङ र पुल निर्माणसँग सम्बन्धित ठेकेदार कम्पनीको पूर्व योग्यता निर्धारण छनौट गर्ने क्रममा मिलेमत भएको आशंका गर्दै लेखा समितिले गएको 26 फागुनमा सेनालाई 11 प्रश्नसहित स्पष्टीकरण माग गरेको थियो।
र चालु आर्थिक वर्षको माघ महिनामा मूल्य वृद्धि दर पछिल्लो 41 महिनामा सबैभन्दा कम भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पुसमा वार्षिक आधारमा मूल्य वृद्धि दर 3.56% रहेकोमा माघमा 2.70% रहेको राष्ट्र बैंकले जनाएको छ। काया कैरनमा अब पालो उखानको। पुरानो पात झर्छ, नयाँ पात आउँछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। चुनावमा जाने प्रधानमन्त्री ओलीको संकेत, गुटगत भेलामा सहभागी हुनेलाई कारबाही गर्ने चेतावनी, राष्ट्रिय भेला नरोक्ने नेपाल खनाल समूहको अडान। चीनले अनुदानमा दिएको खोप बेजिङमै थन्कियो। कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएकाले वैशाख 7 गतेदेखि दोस्रो मात्रा पाउने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फेरि भयो। पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँले वृद्धि। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत। एस्ट्राजेनेकाको खोपका कारण रगत जम्ने समस्या नहुने युरोपियन युनियनको दावी। रगत जम्ने समस्याबारे विशेषज्ञ टोलीले अनुसन्धान गर्दै। र भारतसँगको तेस्रो 2020 क्रिकेटमा इङ्ल्यान्ड 8 विकेटले विजयी। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। हिजो शीतल निवासमा भएको सर्वदलीय बैठकमा दलका शीर्ष नेताहरूबीच चर्की परेको थियो। नाम शीतल भए पनि त्यहाँभित्र तातो बहस र घोषपेशले बैठक गरमाएको थियो। यहाँ कार्टुनमा शीतल निवासबाट एकजना नेता असिन पसिन भएर निस्कँदैछन्। शिरमा लगाएको टोपी फुकालेर हम्किँदै बाहिर निस्केका उनी बाहिर समाचार संकलनका लागि पुगेका पत्रकार जस्ता देखिने व्यक्तिलाई भन्दैछन्, के को शीतल हुनु नि, राजनीतिले त हप्पै तातो पारेको छ भित्र। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साकिएर दिपातिमल सिन्हा बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।